त यो मान्छेले बाटो काट्दाखेरि एलोङ एसी बाटो काट्यो कति भेलोसिटीले v भेलोसिटीले र यसलाई सम्म जान जति टाइम लाग्यो त्यही टाइम लाएर उले बीसी पनि ट्राभल गर्यो र त्यही टाइममा उले अननोइङली डीसी पनि ट्राभल गर्यो कसरी त यो फिगर एक्सप्लेन गर्नको लागि म अर्को फिगर यहाँदेखि यहाँसम्म जान उलाई कति टाइम लाग्यो टी टाइम एलोङ एसी जान उलाई एलोङ एसी यो थीटा एंगलमा जान उलाई कति टाइम लाग्यो टी टाइम ओके भिडियो आएन एकैछिन है यो मोबाइललाई फ्लाइट मोडमा पहिला गर्दिउ म ओके कति बेर हो भिडियो काटिएको धेरै कमेन्ट आयो त ल अब चाहिँ भिडियो जाँदैन है एकजनाको फोन आएर भिडियो रोकिया थियो मैले फ्लाइट मोडमा गर्दिए ओके ल हेर यो पर्सनलाई ए देखि सी सम्म जान कति टाइम लाग्यो टी टाइम र एसी डिस्टेन्स उले टी टाइममा ट्राभल गर्यो भने उले बीसी पनि टी टाइममै ट्राभल गरेको छ र उले यो डीसी पनि टी टाइममै ट्राभल गरेको छ कसरी हेर अब यहाँदेखि यहाँसम्म जाने क्रम कुनै बेला यहाँ आयो मान्छे यहाँदेखि यहाँसम्म जाने क्रममा कुनै बेला यहाँनिर थियो त यहाँनिर थियो भने यो लाइनबाट यति टाढा गयो त यो लाइनबाट यति टाढा छ अब हेर त यहाँदेखि यहाँसम्म जानुको मतलब हो यो लाइनबाट यति टाढा अटोमेटिकली पुग्यो र यो लाइनबाट यति टाढा यो अटोमेटिकली पुग्यो फेरि अब यो पर्सन एकछिनमा यहाँ आउँछ यहाँ आयो भने यहाँदेखि यहाँसम्म आउनुको मतलब यो लाइनबाट यति टाढा पुग्नु र यो लाइनबाट यति टाढा पुग्नु ओके फेरि यहाँनिर आइपुग्यो भने त यहाँदेखि यहाँसम्म पुगुन्जेलसम्म यो लाइनबाट यति टाढा गइसक्यो र यो लाइनबाट फेरि यति टाढा गइसक्यो अब यहाँ आइपुग्यो भने यो लाइनबाट त यति टाढा गइसक्यो र यो लाइनबाट यति टाढा गइदैन त ए देखि सी सम्म जान जति टाइम लाग्यो त्यही अनुसार उले यो लेन्थ पनि त बढाउँदै गइराखेको थियो त यहाँदेखि यहाँसम्म जान जति टाइम लाग्यो त्यही टाइममा यो डिस्टेन्स पनि बढ्दै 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 बीसी सित इक्वल भइदियो र यताको डिस्टेन्स पनि यो बढ्दै बढ्दै के सित इक्वल भइदियो डीसी सित इक्वल भइदियो को मतलब एसी ट्राभल गर्न जति टाइम लाग्यो त्यही टाइममा उले बीसी पनि कभर गर्यो र त्यही टाइममा साइमल्टेनियसली उले डीसी पनि कभर गरिसकेका थियो मेरो लजिक बुझ्या हो भन छिटो अब लजिक बुझ्यो कि बुझेन गुड ल अब ध्यान दियो यसमा अब लजिक लगाउनु पर्ने छ लजिकली सबै इक्वेसन निकाल्छु त हेर एसी ट्राभल गर्न टाइममा सेम टाइममा डीसी पनि ट्राभल गरियो त अब म एस एसी भनेको म v * t लेख्न सक्छु अब सेम टाइम बीसी पनि ट्राभल गर्यो एसी ट्राभल गरुन्जेल तो यदि मैले बीसी को लागि v * t लेखे भने किन बीसी को लागि v * t लेखे भने यो राइट हो कि रङ हो पहिला कमेन्टमा लेख
बीसी पनि सेम टाइममा ट्राभल भएको कारणले गर्दा बीसी पनि मैले भी इन्टु टी लेख्यो भने राइट हो कि रङ हो भन छिटो कमेन्टमा लेखौ। जम्मा एकजनाले कमेन्ट लेख्यो त अहिलेसम्म। ओके, एकजनाले राइट लेख्यो, दुई तीन जनाले रङ लेख्यो। ओके, रङ रङ रङको बहुमत धेरै छ। यदि मैले बीसी भनेको भी इन्टु टी लेख्यो भने यो रङ हुन्छ। किन रङ हुन्छ त हेर, बीसी ट्राभल गराउनमा यो भी रेस्पोन्सिबल नै छैन नि। भीले त एसी ट्राभल गराएको हो नि, भीले एसी ट्राभल गराएको हो। त बीसी डिस्टेन्स जुन कभर भयो त्यो भीले ट्राभल गराएको हैन। त जहिले पनि यस इक्वल्स टु युटी फर्मुला युज गर्दाखेरि एसी को लागि यो भी रेस्पोन्सिबल छ, तर बीसी को लागि यो भी रेस्पोन्सिबल छैन। त जुन अब त्यसो भए बीसी को लागि कुन भेलोसिटी रेस्पोन्सिबल छ? त बीसी को लागि यो भी रेस्पोन्सिबल छैन भने त बीसी को लागि कुन भेलोसिटी रेस्पोन्सिबल होला? त ध्यान दिने, अब बीसी सित जुन भेलोसिटी प्यारलल होला, बीसी सित जुन भेलोसिटी प्यारलल होला त्यो भेलोसिटी रेस्पोन्सिबल हुन्छ। ओके, बीसी को लागि भी साइन थीटा रेस्पोन्सिबल छ भन्दै छ एकजनाले, अर्कोले भी कस थीटा रेस्पोन्सिबल छ भन्दै छ। अब हेर हेर कुन डिस्टेन्स को लागि कुन भेलोसिटी रेस्पोन्सिबल छ त्यो पत्ता लगाउनु छ भने त्यो डिस्टेन्स सित जुन भेलोसिटी प्यारलल हुन्छ त्यही रेस्पोन्सिबल। हेर, एसी सित भी प्यारलल थियो, ठीक? त एसी सित भी प्यारलल थियो, त एसी को लागि रेस्पोन्सिबल भी थियो। तर के यो बीसी सित भी प्यारलल छ? छैन। त बीसी सित भी प्यारलल छैन भने त बीसी कभर गराउनमा भी रेस्पोन्सिबल छैन, ठीक? तब बीसी सित कुन रेस्पोन्सिबल छ? त बीसी सित कुन भेलोसिटी प्यारलल छ त्यो खोज्नु पर्यो इक्वेसनमा। बीसी सित कुन भेलोसिटी प्यारलल छ त्यो आफूले इक्वेसनमा खोज्नु पर्यो। त यो इक्वेसनमा त जम्मा एउटा भी मात्र छ। त भी को कम्पोनेन्टहरु यिनीहरुसित प्यारलल हुन्छ। यो लाइन सित भी ले थीटा एंगल बनायो, त एतातिर भी को कम्पोनेन्ट, एतातिर भी को कम्पोनेन्ट के आइदिन्छ? भी cos थीटा, र एतातिर भी को कम्पोनेन्ट के आइदिन्छ? भी sin थीटा आइदिन्छ। त हेर, त बीसी सित प्यारलल कुन देखियो? भी sin थीटा। त बीसी को लागि रेस्पोन्सिबल यो भी sin थीटा हो। फेरि डीसी सित प्यारलल कुन देखियो? भी cos थीटा। यो डीसी ट्राभल गराउनुमा यो भी cos थीटा रेस्पोन्सिबल छ। त त्यसैले यस इक्वल्स टु युटी फर्मुला हामीले जुन डिस्टेन्समा युज गर्छौं त्यो डिस्टेन्स सित जुन भेलोसिटी प्यारलल छ त्यही युज हुन्छ अलवेज। यस इक्वल्स टु युटी फर्मुला तिमीले एसी को लागि युज गरेका थियौ, त एसी सित भी प्यारलल थियो त भी युज भयो। र यस इक्वल्स टु युटी फर्मुला मैले बीसी को लागि युज गर्न खोजे भने बीसी सित कलाई प्यारलल लेखिरहेको छ, त्यही भेलोसिटी युज हुन्छ यो यु को ठाउँमा। त बीसी सित प्यारलल त भी sin थीटा छ। त बीसी भनेको हामीले भी sin थीटा इन्टु टी लेख्नु पर्छ। त्यसै डीसी को लागि यस इक्वल्स टु युटी युज गर्यो भने डीसी को लागि को रेस्पोन्सिबल छ? त डीसी सित प्यारलल कुन भेलोसिटी छ यसमा? त डीसी सित प्यारलल भी cos थीटा प्यारलल छ। डीसी सित प्यारलल को छ? भी cos थीटा। त डीसी को लागि रेस्पोन्सिबल भी cos थीटा भयो। देयरफोर डीसी भनेको भी cos थीटा इन्टु टी लेख्छौं हामी। यति कन्सेप्ट बुझेको? त हेर डियर स्टुडेन्ट एकदमै ध्यान दिने, हामीलाई यस्तो धेरै प्रब्लमहरु आउँछ जसमा यस इक्वल्स टु युटी फर्मुला डिफरेन्ट इक्वेसन निकाल्नु पर्ने हुन्छ है। एउटा इक्वेसन, यो इक्वेसनले हामीलाई आन्सर दिएन, नदिए भएपछि केही एक्स्ट्रा इक्वेसनहरु चाहियो। त केही एक्स्ट्रा इक्वेसनहरु निकाल्नु छ भने यसको कम्पोनेन्टहरु ब्रेक गर्दिने गिवन भेलोसिटीको, र यिनीहरुलाई कम्पोनेन्टमा ब्रेक गर्दाखेरि कुन कम्पोनेन्ट कुन लेन्थ सित प्यारलल छ त्यो along that यस इक्वल्स टु युटी फर्मुला युज गरेर हामीले केही एक्स्ट्रा इक्वेसनहरु फाइन्ड आउट गर्न सक्छौं। र एउटा इक्वेसन सल्भ गर्नको लागि तीनटा इक्वेसन चाहिँ सफिसिएन्ट हुन्छ। ओके, यो मेडम यति बुझ्यो? बुझ्यो भने कमेन्टमा यस लेख त छिटो। ओके, अब रिभर बोट प्रब्लम जुन छ यो कन्सेप्ट बुझिसकेपछि अब रिभर बोट प्रब्लममा खासै टाउको दुखाइ रहेन। अब
एकदमै सजिलो भइदिन्छ अब रिभर बोट प्रब्लम। त अब हामीले यस इक्वल्स टु युटी फर्मुला रिभर बोट प्रब्लममा युज गर्दाखेरि अब त्यो पार्टिकुलर यस सित कसको भेलोसिटी प्यारलल छ, रिभरको भेलोसिटी प्यारलल छ कि बोटको भेलोसिटी प्यारलल छ कि रिजल्टेन्ट भेलोसिटी प्यारलल छ, जुन पाथमा जुन भेलोसिटी प्यारलल देख्छ त्यसैलाई युज गर्दिन्छौँ हामी अनि डिफरेन्ट इक्वेशन्सहरु चाहिँ हामी के गर्न सक्छौं, क्याल्कुलेट गर्न सक्छौं। ओके, अब नेक्स्ट हेडिङ लेखौं त रिभर बोट प्रब्लम। नेक्स्ट हेडिङ लेख रिभर बोट प्रब्लम। ओके, र रिभर बोट प्रब्लममा हामी चारवटा स्पेशल केस पढ्छौं। फर्स्ट स्पेशल केस छ मिनिमम टाइम टु क्रस द रिभर। यसलाई मिनिमम टाइम टु क्रस द रिभर को मतलब खोला तर्दाखेरि एकदम फास्ट अपोजिट ब्याङ्कमा पुग्नु छ, तर कसरी जाने त? मिनिमम टाइम टु क्रस द रिभर। तर मिनिमम टाइममा यदि एकदमै कम समयमा खोला तर्नु छ भने हामीले स्विमिङ गर्दाखेरि वाटरको फ्लोसित अलवेज 90 डिग्रीमा स्विमिङ गर्नुपर्छ। यस है, सपोज गर यो एउटा रिभर भयो, this is river and river is flowing in this direction र रिभर को भेलोसिटी मैले माने vr भेक्टर छ। रिभर को भेलोसिटी कति छ? vr भेक्टर। यो खोलामा पानी बग्दैछ कति भेलोसिटीले? vr भेलोसिटीले बग्दैछ। शॉर्टेस्ट रूट भनेको यो स्ट्रेट लाइन होला, यो AB भनेको शॉर्टेस्ट रूट हो। अब सोच, एकदमै कम समयमा अपोजिट ब्याङ्कमा पुग्नु छ भने आफूले स्विम गर्दाखेरि यो वाटरको फ्लोसित 90 डिग्रीमा स्विम गर्नुपर्छ। वाटर यसरी फ्लो हुँदैछ, एकदमै फास्ट अपोजिट ब्याङ्कमा पुग्नु छ भने स्विमिङ गर्दाखेरि वाटरको फ्लोसित 90 डिग्रीमा स्विमिङ गर्नुपर्छ। जुन डाइरेक्सनमा वाटर फ्लो हुँदैछ त्योसित 90 डिग्रीको डाइरेक्सनमा स्विमिङ गर्यो या बोटिङ गर्यो भने यस्तो बेलामा एकदम छिटो जान्छ पारिपट्टि। त फर्स्ट कन्डिसन आयो, मिनिमम टाइमको लागि जहिले पनि बोटिङ गर्दाखेरि भेलोसिटी अफ बोट must be perpendicular with the velocity of river। यो कन्डिसन याद राख्ने, ठीक? त जुन डाइरेक्सनमा खोला बग्दैछ त्योसित 90 डिग्रीमा डुङ्गा चलायो, त्यो डाइरेक्सनसित 90 डिग्रीमा डुङ्गा चलायो भने एकदमै छिटो पुग्छ अपोजिट ब्याङ्कमा। त व्हाट इज द कन्डिसन फर मिनिमम टाइम? द भेलोसिटी अफ बोट और भेलोसिटी अफ स्विमर मस्ट बी परपेंडिकुलर विथ भेलोसिटी अफ रिभर। तब हेर 90 डिग्रीमा चलाउनु पर्यो बोटिङ गर्दाखेरि 90 डिग्रीमा चलाउनु पर्यो। त म यहाँ बोट लिएर आछु, लेट अस सपोज दिस इज बोट, यो बोट भयो र छिटो पुग्नु छ त बोट जुन छ यो डाइरेक्सनमा चलाउनु पर्यो कति भेलोसिटीले? vb भेक्टर भेलोसिटी। अब सोच, बोट मैले यो डाइरेक्सनमा चलाउन खोजेँ भने खोलाले त धकेल्छ यतातिर, किनभने वाटर यता फ्लो हुँदैछ भने त बोट यता मैले चलाउन खोजेँ भने खोलाले धकेलेर यहाँ पुर्याइदिन्छ, फेरि बोट उता जान खोज्यो धकेलेर यता ल्याइदिन्छ, फेरि उता जान खोज्यो धकेलेर यता ल्याइदिन्छ, फेरि उता जान खोज्यो धकेलेर यहाँ ल्याइदिन्छ। को मतलब हामीले डुङ्गा यसरी चलाउने कोसिस गर्यौं तर खोलाले यता धकेल्ने भएको कारणले गर्दा यो बोटको टाउको हामीले उतै फर्क्या देख्छ तर यसरी गएको देख्छ। हेर, बोट उतै फर्क्या हुन्छ तर यसरी डायगोनल भएर गएको देख्छ हामीले। तर यसरी डायगोनल भएर जाँदाखेरि एकदम फास्ट गइरहेको हुन्छ, एकदम फास्ट भएको कारणले गर्दा के हुन्छ? मिनिमम टाइम लाग्छ। त यहाँ हामीले एउटा प्याराग्राफ कन्स्ट्रक्ट गर्न सक्छौं। ओके, त यतातिर बोटको भेलोसिटी छ, यतातिर चाहिँ रिभरको भेलोसिटी छ, दुईटाको बीचमा एंगल 90 डिग्री मेन्टेन भयो र दुईटै भेलोसिटीको भेक्टर एडिसन भएर यो डाइरेक्सनमा बोट जान्छ। बोट जाने भनेको यो डाइरेक्सन हो फेरि, तर बीच बाटोमा जहाँसुकै पनि यो बोटको भेलोसिटी यो रिभरको फ्लोसित 90 डिग्री नै हुनुपर्छ। फेरि हेर, यहाँ त्यसरी जाने कोसिस, अब बोट उतै डुङ्गा चलाउने वालाले त उता चलाइराखेको छ कि त बोट उतै फर्केको हुन्छ तर यसरी गएको देखिन्छ। हामीले बाहिरबाट हेर्दाखेरि बाहिर बसेको मान्छेले हेर्दाखेरि बोटलाई उतै फर्का देख्छ, टाउको उतै फर्का देख्छ तर यसरी बोट गएको देख्छ। त आफूले कोसिस गरेको थियो बी मा जाने तर खोलाले धकेलेर चाहिँ कहाँ पुर्याइदियो? सी मा पुर्याइदियो। ओके, तब हेर, तब बोट बीच बाटोमा पनि बोटले 90 डिग्री नै बनाउनु पर्छ। फेरि यसो हैन कि सुरुमा यता जाने कोसिस गरे, यहाँनिर पनि रिभरको भेलोसिटी र बोटको भेलोसिटी 90 डिग्री, अलवेज 90 डिग्री एंगल मेन्टेन हुनुपर्छ। यसरी 90 डिग्री एंगल भनेपछि बोट उता रिभर यता यसरी 90 डिग्री मेन्टेन गर्दै गर्दै यसरी गइराखेको हुन्छ। यो यति क्लियर? ल,
त यो डाइरेक्सनमा रिजल्टेन्ट भेलोसिटी आयो हेर न, यता बोटको भेलोसिटी छ, यता रिभरको भेलोसिटी छ, र यो डाइरेक्सनमा के आइदियो, रिजल्टेन्ट भेलोसिटी v आइदियो। अब लजिक लगाऊ, यहाँदेखि यहाँसम्म पुग्न कति टाइम लाग्यो, टाइम t लाग्यो, र बोटको भेलोसिटी रिभरको भेलोसिटी सित 90 डिग्री भएकोले यो मिनिमम टाइम भयो। अब सोच, यो यहाँदेखि यहाँसम्म जान जति टाइम लाग्यो त्यही टाइममा यो बीसी पनि कभर भयो कि भएन भन त। यहाँबाट स्टार्ट गरेको थियो, यहाँ पुग्यो, त सेम टाइममा खोलाले धकेलेर कति टाढा लग्यो, बीसी डिस्टेन्स, र सेम टाइममा उसले डीसी पनि ट्राभल गरे हो कि हैन। र एसी ट्राभल गर्ने टाइम, बीसी ट्राभल गर्ने टाइम र डीसी ट्राभल गर्ने टाइम सबै एउटै त हो नि। त यस इक्वल्स टु यूटी फर्मुला मैले यदि एसी को लागि युज गरे भने एसी सित प्यारेलल भी छ, त यो भी युज भइदिन्छ। यस इक्वल्स टु यूटी फर्मुला मैले बीसी को लागि युज गरे भने बीसी सित प्यारेलल भीआर छ, त त्यहाँ भीआर युज हुन्छ। यस इक्वल्स टु यूटी फर्मुला डीसी को लागि युज गरे भने डीसी सित प्यारेलल कलाई देख्छ, भीबी लाई, त डीसी क्याल्कुलेट गर्दाखेरि भीबी युज हुन्छ। यति खेल हो रिभर बोट प्रब्लमको। ओके, त यदि यसको रिजल्टेन्ट भेलोसिटी v हो भने त रिजल्टेन्ट भेलोसिटी कति होला, बोटको भेलोसिटी यता छ, रिभरको भेलोसिटी यता छ, एंगल 90 डिग्री छ, देन दिस रिजल्टेन्ट विल बी vb स्क्वायर प्लस vr स्क्वायर म लेख्न सक्छु रिजल्टेन्ट प्यारेललोग्राम ल अफ भेक्टर एडिसन। यति लेख्न सकिन्छ, कमेन्टमा लेख त छिटो, कमेन्ट खोइ त के हो, सबैको कमेन्ट एकदमले रोकियो त। ल अब हेर, अब म यसमा 3टा फर्मुला निकाल्दिन्छु, सबै एउटै फर्मुला, अलग अलग फर्मुला हैन यो। अब जस्तै यो जुन बीसी ट्राभल गर्यो यसलाई ड्रिफ्ट भन्छ, यसको नाम हामीले के दिन्छौं, ड्रिफ्ट, यसलाई हामीले ड्रिफ्ट भन्छौं। मतलब यता जाने कोसिस गरेका थियो, खोलाले धकेलेर यता पुर्याइदिँदाखेरि यो ड्रिफ्ट भयो के, बोटलाई होरिजन्टल डाइरेक्सनमा ड्रिफ्ट गराइदिएको थियो, भीआर ले ड्रिफ्ट गराइदिएको थियो। ओके, तब हेर यस इक्वल्स टु यूटी फर्मुला मैले एसी को लागि युज गरे भने एसी सित कुन भेलोसिटी प्यारेलल छ, v, त एसी भनेको म v इन्टु t लेख्न सक्छु। हेर त, यस इक्वल्स टु यूटी फर्मुला एसी को लागि युज गरे भने एसी सित प्यारेलल त यो रिजल्टेन्ट छ, त एसी भनेको रिजल्टेन्ट भेलोसिटी इन्टु t लेख्न सक्छु। त यो t भनेको एसी डिवाइडेड बाइ रिजल्टेन्ट लेख्न पायो। ओके, and this will be AC divided by resultant. The resultant हामीले कति निकालिसक्यो, रूट अन्डर VB स्क्वायर प्लस VR स्क्वायर, यो कति लेख्नु पर्यो, this will be VB स्क्वायर प्लस के हुन्छ VR स्क्वायर। त हेर, this is time taken to reach the opposite bank। ठीक, त्यस्तै यस इक्वल्स टु यूटी फर्मुला म BC को लागि युज गर्छु। हेर, A देखि C सम्म जान जति टाइम लाग्यो त्यही टाइममा यो BC पनि त कभर भइदियो। त BC को लागि यस इक्वल्स टु यूटी फर्मुला युज गर्ने हो भने BC सित कुन भेलोसिटी प्यारेलल देखियो, रिभर को भेलोसिटी, देन दिस विल बी रिभर भेलोसिटी इन्टु t। यति क्लियर, त t इज इक्वल्स टु हामीले BC बाइ कति लेख्न सक्छौ, vr, त यो अर्को फर्मुला भयो। ठीक, त्यस्तै यस इक्वल्स टु यूटी फर्मुला मैले DC को लागि युज गरे, कसको लागि युज गरे, DC। त हेर त DC सित को छ प्यारेलल भन, DC सित प्यारेलल, DC सित प्यारेलल यो बोटको भेलोसिटी छ कि छैन, हेर त यो बोटको भेलोसिटी उता फर्क्या छ, त DC सित प्यारेलल को छ बोटको भेलोसिटी, त DC भनेको भेलोसिटी अफ बोट इन्टु t लेख्न सकिन्छ। त t इज इक्वल्स टु DC डिवाइडेड बाइ के लेख्न सकिन्छ, vb, बट DC भनेको रिभरको विड्थ हो, रिभरको विड्थ भनेको यो खोलाको चौडाइ, यहाँदेखि यहाँसम्मको चौडाइ यदि यस हो भने त DC को ठाउँमा म के लेख्न सक्छु, यस, अनि यस डिवाइडेड बाइ vb पनि युज गर्न सकिन्छ। यति क्लियर, त ध्यान देऊ, यो सबै कुरो डिपेन्ड गर्छ एक्जाममा कुन इन्फर्मेसन दिएको छ। क्वेशन सोध्दाखेरि यदि एसी लेन्थ दियो भने यो फर्मुला युज गरेर मिनिमम टाइम निकाल्दिने, अपोजिट बैंकको ड्रिफ्ट दिएको छ भने यो फर्मुलाबाट मिनिमम टाइम निकाल्दिने, र खोलाको चौडाइ वाइड यो विड्थ दिएको छ भने यो फर्मुला युज गरेर आफूले के गर्ने, मिनिमम टाइम निकाल्दिने। सबै एउटै कमन टाइम हो, यो अलग अलग टाइम हैन। एसी ट्राभल गर्न जति टाइम लाग्यो त्यही समयमा बीसी ट्राभल भएको थियो र त्यही समयमा डीसी पनि ट्राभल भएको थियो भने यो टी भनेको एसी को लागि, बीसी को लागि र डीसी सबैको लागि कमन टाइम हो। त यो सबै कुरा डिपेन्ड गर्छ क्वेशनमा, तिमीलाई क्वेशनमा कुन इन्फर्मेसन दियो, यो लेन्थ दियो भने फर्स्ट फर्मुलाबाट आन्सर निकाल्देऊ, यो लेन्थ दियो भने सेकेन्ड फर्मुलाबाट आन्सर निकाल्देऊ, र खोलाको चौडाइ दिइराखेको छ भने थर्ड फर्मुलाबाट आफूले आन्सर निकाल्न सक्छौ। यति क्लियर,
यति बुझ्या भने कमेन्टमा लेख छिटो छिटो कमेन्टमा लेख ओके गुड ल यसैमा बेस्ट अब म एउटा क्वेशन दिन्छु है हेर यही क्वेशनबाट यो डाउट अझ क्लियर हुन्छ मेरो क्वेशन यस्तो छ हेर क्वेशन भयो velocity of boat in still water is 5 meter per second and river is flowing at 3 meter per second. If 100 meter be width of river, if 100 meter be width of river, if 100 meter be width of river, then find minimum time. Then find minimum time to cross the river. Then find minimum time to cross the river. Find minimum time to cross the river. वैकल्पिक आंसरहरु छन् 20 सेकेन्ड, बी अप्सन 25 सेकेन्ड, सी अप्सन 10 सेकेन्ड, डी अप्सन 40 सेकेन्ड. ल के वाला आन्सर भन छिटो. हेर क्वेशनमा के इन्फर्मेसन दियो पहिला त्यो इन्फर्मेसनलाई कलेक्ट गर त्यसपछि कुन फर्मुला युज गर्ने त्यो डिसाइड गर आफुले. हेर क्वेशनमा के भन्यो बोटको भेलोसिटी दिइराखेको छ. हेर बोटको भेलोसिटी छ 5 मिटर पर सेकेन्ड ठीक, रिभरको भेलोसिटी छ 3 मिटर पर सेकेन्ड ठीक, अनि रिभरको विड्थ दिइराखेको छ. मतलब यहाँ देखि यहाँसम्मको डिस्टेन्स दिइराखेको छ. यस भनेको 100 मिटर दिइराखेको छ. त मिनिमम टाइम कति लाग्छ भनेर सोध्यो. व्हाट इज द मिनिमम टाइम टु क्रस द रिभर. त सोच त मिनिमम टाइमको हामीसँग तीनटा फर्मुला छ. एउटा एसी को फर्ममा छ फर्मुला, अर्को बीसी को फर्ममा छ र अर्को डीसी को फर्ममा छ. त के यो क्वेशनमा एसी लेन्थ दिएको छ छैन. त फर्स्ट फर्मुला युज गर्न मिलेन. के अपोजिट बैंकको ड्रिफ्ट बीसी दिएको छ छैन. त सेकेन्ड फर्मुला पनि काम लागेन. तर के डीसी दिएको छ यो दिएको छ. त थर्ड फर्मुलाबाट आन्सर निकाल्न मिल्छ कि मिल्दैन. त थर्ड फर्मुला हामीले s / dv भनेर पढेका थियौ. हेर त तब एसी दिएको भए फर्स्ट फर्मुलाबाट निकाल्थे आन्सर, बीसी दिएको भए सेकेन्ड फर्मुलाबाट निकाल्थे. तर यस दिएको छ त थर्डमा s / dv एउटा फर्मुला थियो. त s भनेको कति छ 100, vv भनेको कति छ 5 को मतलब कति भयो 20 सेकेन्ड. एकदम कम समय भनेको उले 20 सेकेन्डमा अपोजिट बैंकमा पुग्ने रहेछ. कति सजिलो क्वेशन थियो. कति जनाले मिलायो यो क्वेशन लेख त. कति जनाले मिलायो इमानदारी पूर्वक लेख त. मिल्यो ओके ल अब यसैमा म केही अझ एडिशनल क्वेशन्सहरु थपिदिन्छु. एडिशनल क्वेशन के थपिदिए फाइन्ड यसैमा मैले थपे फाइन्ड ड्रिफ्ट अन अपोजिट बैंक. फाइन्ड ड्रिफ्ट अन अपोजिट बैंक. अपोजिट बैंकमा कति ड्रिफ्ट भयो. व्हाट इज द ड्रिफ्ट अन अपोजिट बैंक. त अपोजिट बैंकको ड्रिफ्ट कति भयो. त ए अप्सन दियो 60 मिटर, बी अप्सन दियो 40 मिटर, सी अप्सन दियो 20 मिटर एंड डी अप्सन दियो नन अफ दिस. त के वाला आन्सर भन अब. भेरी गुड 60 मिटर. ड्रिफ्ट सोध्यो. ड्रिफ्ट भनेको यो बीसी पार्ट हैन. हेर त यहाँदेखि यहाँसम्म पुग्न उलाई 20 सेकेन्ड लाग्यो. हेर त यहाँदेखि यहाँसम्म पुग्न उलाई 20 सेकेन्ड लाग्यो. त त्यही 20 सेकेन्डमा बीसी पनि ट्राभल गर्ने हो कि हैन. त सेम टाइममा उले बीसी कभर गरेको छ. त ड्रिफ्ट भनेको त बीसी हो नि. त बीसी को फर्मुला के थियो. बीसी भनेको भेलोसिटी अफ रिभर इन्टु टाइम टेकन थियो. त भेलोसिटी अफ रिभर कति छ 3, टाइम कति छ 20. त यो कति भयो 60 मिटर को मतलब यो अपोजिट बैंकमा यो कति टाढा पुग्ने रहेछ त 60 मिटर टाढा पुग्ने रहेछ.
यति क्लियर? गुड, यो थियो मिनिमम टाइमको कन्डिसन। ओके, अब यसपछि हामी सेकेन्ड केसमा जान्छौं। सेकेन्ड केस छ यसको कि टाइम टेकन बाई सर्टेस्ट रूट। सर्टेस्ट रूटबाट जान कति टाइम लाग्छ? हेर, सर्टेस्ट रूटको मतलब हो ए बाट स्टार्ट गरेर बी मा पुग्नु पर्यो, यहाँबाट बोटिङ गरेर यही पुग्नु पर्यो। यो त सर्टेस्ट रूट कहाँ हो त? यो रूटबाट जान समय कम लागेको हो, तर रूट त लंगेस्ट भइदियो नि। हेर त, यहाँदेखि यहाँसम्म पुग्दाखेरि रूट अलि लामो भइदियो तर टाइम कम लाग्यो, किनभने रिजल्टेन्ट भेलोसिटी एड भएर फास्ट गइदियो यसरी। ओके, त दिस रूट इज नट सर्टेस्ट रूट, यसमा टाइम मिनिमम लाग्यो तर लामो बाटो भएर गइरहेको छ। अब मलाई ए बाट स्टार्ट गरेर बी मै पुग्नु छ भनेपछि दिस विल बी सर्टेस्ट रूट। त यहाँबाट डुङ्गा चलाएर ठ्याक्कै यही पुग्नु पर्ने छ, त एबी लाई हामीले के भन्छौं? सर्टेस्ट रूट। अब सर्टेस्ट रूटबाट जानको लागि उले के कुरो गर्नुपर्छ त्यसमा पहिला विचार गरौँ। ल, नेक्स्ट हेडिङ लेख shortest route. Next heading लेखौ time taken by shortest route. Time taken by shortest route. Time taken by shortest route. Shortest route बाट जान कति समय लाग्छ? त्यो हेर, मिनिमम टाइम को फर्मुला थाहा भइसक्यो। अब शॉर्टेस्ट रूट बाट जान कति समय लाग्छ त्यो हेर। यो डाइरेक्सनमा रिभर फ्लो हुँदैछ, दिस इज भेलोसिटी अफ रिभर। ठीक, शॉर्टेस्ट रूट भनेको ए बाट डुङ्गा चलाएर बी मा पुग्नु पर्यो। त सोच, यदि म ए बाट बोटिङ गरेर बी मा पुग्न चाहन्छु भने त यदि मैले सिधा यतातिर चलाए भने मैले धकेलेर यता पुर्याइदिन्छ। त अब के गर्नु पर्यो त? यहाँबाट ट्राभल गरेर यहाँ पुग्दाखेरि त सिधा बोटिङ गर्यो भने लखेटेर यता लगिदिन्छ। त अब आफूले के गर्ने? बोटिङ यतातिर गर्नुपर्छ। यदि मैले यतातिर डुङ्गा चलाए भने खोलाले धकेल्छ, धकेलेर मलाई सिधा पार्दिन्छ अनि म सिधा गइराखेको हुन्छु। हो, त खोलालाई झुक्याउनु पर्यो। यसमा हामीलाई खोलाको बानी थाहा छ। म सिधा जान्छु भने यसले यता लखेटेर पुर्याउँदो रहेछ। त अब मलाई यहाँ पुग्नु छ भने म यता गएको जस्तो एक्टिङ गर्छु। के गर्छु? म यतातिर गएको जस्तो एक्टिङ गर्छु। बिचरो खोलालाई के थाहा यसले एक्टिङ गर्दैछ, उसले धकेलिदिन्छ अनि मलाई सिधा लगिराखेको हुन्छ। ओके, त खोलालाई झुक्याउनु पर्यो कि परेन? त आफूलाई पुग्नु छ यहाँ, तर बोटिङ गर्ने यतातिर। यता बोटिङ गर्यो भने खोलाले सिधा बनाइदिन्छ अनि सिधा गइराखेको हुन्छ यसरी। ओके, त शॉर्टेस्ट रूट ए बाट बी मा पुग्नु छ भने सिधा गएर पनि डुङ्गा चलाउने हैन कि यतातिर कुनै एउटा यो सी प्वाइन्ट तिर बोटिङ गर्नुपर्छ। यतातिर बोट फर्काउनु पर्यो भिभी भेलोसिटीले। त यो सित एउटा अल्फा एंगलमा डुङ्गा यसरी चलाऊ र यसरी प्यानोरामा कम्प्लिट गर्दियौ। ठीक, हेर यतातिर कसको भेलोसिटी छ? रिभरको भेलोसिटी। यो एंगल त 90 डिग्री भइगयो। त एबीसी त मैले यो डाइरेक्सनमा बोटिङ गरे भने यता आने कोसिस गर्छु, खोलाले धकेलेर यही पुर्याउँछ। फेरि यता आने कोसिस गर्छु, धकेलेर यही पुर्याउँछ। यता आने कोसिस गर्छु, धकेलेर यही पुर्याउँछ। यता आने कोसिस गर्छु, धकेलेर यहाँ पुर्याइदिन्छ। मतलब मेरो बोट यता फर्किया हुन्छ तर बाहिरबाट यता यसो गएको देखिन्छ। हैन, बोट यता जाने कोसिस गर्दैछ त बोटको टाउको यता फर्किया छ अनि त्यसपछि बोट यसरी गएको देखिराखेको हुन्छ अनि यो बाटो भएर बोट यसरी गइराखेको हुन्छ। यति क्लियर? अरे बुझ्यो कि हैन? छिटो कमेन्ट मा लेखौं। गुड, त हेर, त यो डाइरेक्सनमा लैजाने काम कसले गर्छ? रिजल्टेन्टले। हेर, एउटा प्यारेलोग्राम बनेको छ, यतातिर बोटको भेलोसिटी छ, यता रिभरको भेलोसिटी छ र दुईटैको रिजल्टेन्ट भेलोसिटी यसमा पर्न आउँछ। बोट यता आने कोसिस गर्यो, खोलाले यता धकेल्ने कोसिस गर्यो, दुईटैको भेलोसिटी एड भएर रिजल्टेन्ट यो डाइरेक्सनमा पर्यो अनि रिजल्टेन्टले चाहिँ पारी पुर्याइदिन्छ र यो क्रममा टाइम कति लगायो? टी टाइम लगायो भनेर सपोज गरौँ। त फर्स्ट क्वेशन एराइज हुन्छ, शॉर्टेस्ट रूटबाट जानको लागि यो एबीसी त अल्फा एंगलमा डुङ्गा चलाउनु पर्यो। त यो अल्फाको भ्यालु कति होला?
मैले कति एंगलमा यता कोटिङ गर्यो भने म सर्टेस्ट रुटबाट जान्छु त अल्फा निकाल्नु पर्यो हेर प्यारेललोग्रामको अपोजिट साइड इक्वल हुन्छ त यो भीआर हो भने यसलाई प्यारेलल शिफ्ट गरेर यहाँ राख्नु मिल्छ भीआर लाई मैले प्यारेलल शिफ्ट गरिदिए यो भीआर हो भने त प्यारेललोग्रामको अपोजिट साइड त प्यारेलल हुन्छ त भेक्टर क्वान्टिटीलाई म प्यारेलल त ट्रान्सफर गर्न मिल्छ नि त यो भीआर ले मैले यहाँ लगिदिए त यहाँ लगिसकेपछि हेर एउटा राइट एंगल ट्रायंगल छ यहाँ हेर त यो राइट एंगल ट्रायंगलमा यो अल्फा मलाई निकाल्नु पर्नेछ त sin अल्फा भनेको परपेंडिकुलर बाइ हाइपोटेन्युज फर्मुला युज गरेर म यो अल्फा पत्ता लगाउँछु है त यहाँ लेखौं लेट अल्फा बी एंगल विथ AB शॉर्टेस्ट रूटबाट जानको लागि ABC त कति एंगलमा डुङ्गा चलाउनु पर्यो अल्फा त sin अल्फा इज इक्वल्स टु परपेंडिकुलर बाइ हाइपोटेन्युज तो यहाँ कति लेख्न मिल्छ VR by VB लेख्न सकिन्छ त देयरफोर अल्फा विल बी sin इन्भर्स VR by VB को मतलब शॉर्टेस्ट रूटबाट जानु छ भने ABC त यति एंगलमा डुङ्गा चलाउनु पर्छ ABC त यति एंगलमा डुङ्गा चलाउनु पर्छ तर वाटरको फ्लो सित कति एंगलमा चलाउनु पर्यो वाटरको फ्लो त यो हो नि त यो टोटल एंगल कति होला त यो टोटल एंगल भनेको 90 प्लस अल्फा हैन if theta be angle between VR vector and VB vector then shortest route पर जानको लागि VR सित यदि उले एंगल थीटा बनाउँछ यो टोटल एंगल थीटा हो भने त थीटा कति होला त थीटा विल बी यति एंगल 90 छ त 90 डिग्री प्लस अल्फा मान्न सकिन्छ ओके त 90 डिग्री प्लस अल्फा त थीटा भनेको कति भइदियो 90 डिग्री प्लस अल्फा त अल्फा को भ्यालु कति छ त sin इन्भर्स VR डिवाइडेड बाइ VB म लेख्न सक्छु यहाँ भन छिटो कमेन्ट मा लेखौ यो बुझ्यो कि बुझेन भन छिटो ओके ल बुझ्यो ल अब हेर त दुई थरी क्वेशन हुन्छ शॉर्टेस्ट रूट को लागि AB सित कति एंगल त अल्फा अल्फा को आन्सर यो सित कति एंगल त इट इज टोटल एंगल मैले थीटा मान दिए त यदि एंगल त 90 छँदै छ त 90 प्लस अल्फा गरिदियो भने VR सित को टोटल एंगल थाहा हुन्छ अब शॉर्टेस्ट रूटबाट जान कति टाइम लाग्छ मलाई टाइम चाहियो त टाइम निकाल्नु छ भने म रिजल्टेन्ट भेलोसिटी निकाल्छु रिजल्टेन्ट कति होला त हेर यतातिर VB भेक्टर छ यतातिर VR भेक्टर छ र यो हो रिजल्टेन्ट भेलोसिटी त रिजल्टेन्ट भेलोसिटी निकाल्नको लागि पाइथागोरस थ्योरम युज गर्यो हेर यो एउटा राइट एंगल ट्रायंगल छ हेर त यो राइट एंगल ट्रायंगलमा यो भनेको VB हो यो भनेको VR हो र यो भनेको रिजल्टेन्ट हो त तीनटा भेलोसिटीले मिलेर राइट एंगल ट्रायंगल बनेको छ हेर त VB VR र यो रिजल्टेन्ट V ले मिलेर यहाँ राइट एंगल ट्रायंगल बनायो त यो राइट एंगल ट्रायंगलमा म पाइथागोरस थ्योरम युज गर्दिन्छु त s को स्क्वायर इज इक्वल्स टु s को स्क्वायर प्लस s को स्क्वायर त युजिङ पाइथागोरस थ्योरम v स्क्वायर प्लस VR स्क्वायर इज इक्वल्स टु म VB स्क्वायर लेख्न सक्छु हेर त पाइथागोरस थ्योरम मैले युज गर्दिए त यसबाट रिजल्टेन्ट भेलोसिटी कति आयो देन दिस विल बी VB स्क्वायर माइनस VR स्क्वायर VB स्क्वायर माइनस VR स्क्वायर लेख्न सकिन्छ रिजल्टेन्ट ओके अब रिजल्टेन्ट भेलोसिटी पत्ता लगाइसकेपछि म s इक्वल्स टु ut फर्मुला AB को लागि युज गर्छु यो s इक्वल्स टु ut फर्मुला म AB को लागि युज गर्छु त AB को लागि युज गरे भने AB सित प्यारलल को छ AB सित प्यारलल कुन छ त्यही भेलोसिटी युज हुन्छ त AB सित प्यारलल त रिजल्टेन्ट छ त AB भनेको रिजल्टेन्ट इन्टु t लेख्न सकिन्छ ल त t इज इक्वल्स टु AB by t भइदियो रिजल्टेन्ट त शॉर्टेस्ट रूटबाट जाने टाइम को फर्मुला AB भनेको के हो फेरि AB भनेको खोलाको विड्थ त हो नि चौडाइ त हो नि यहाँ देखि यहाँसम्मको त AB ले म s यदि सपोज गर्दिन्छु भने रिजल्टेन्ट भेलोसिटी छ VB स्क्वायर माइनस VR स्क्वायर त दिस इज टाइम टेकन बाइ शॉर्टेस्ट रूट त शॉर्टेस्ट रूटबाट जान यति टाइम लाग्छ यदि बुझेको कमेन्ट मा लेखा छिटो यस लेखा त बुझिसक्या हो भने ओके
अब यसैमा बेस्ड एउटा क्वेशन पनि सल्भ गरेर हेरौं, क्वेशनबाट अझै यो कन्सेप्ट क्लियर हुन्छ। ल क्वेशन लेखौं त यसको। velocity of boat in still water is 5 meter per second and river is flowing at 3 meter per second. Find angle with water current. Find angle with water current for shortest route. For shortest route. Shortest route बाट जानको लागि वाटर करेन्ट सित कति एंगलमा जानु पर्छ? If 100 meter be width of river. ठीक, width of river यदि 100 meter हो भने shortest route बाट जानको लागि वाटर करेन्ट सित कति एंगलमा जानु पर्छ? वाटर करेन्ट सितको एंगलको मतलब कुन एंगल? थीटा सोध्या कि अल्फा सोध्या हो भन? यसमा वाटर करेन्ट सित कति एंगलमा चलाउनु पर्छ त? वाटर करेन्ट भनेको यो भिआर हो, यो हो वाटर करेन्ट के फ्लो अफ वाटरले भन्छ वाटर करेन्ट। त सर्टेस्ट रुटबाट जानको लागि यो त अब्ट्युज एंगलमा जानु पर्यो नि, त यो टोटल एंगल सोधिरहेको छ। वाटर करेन्ट सित कति एंगलमा जानु पर्छ? त वाटर करेन्ट सितको एंगल भनेको भिआर सितको एंगल थीटा सोध्या हो। त यो 90 डिग्री प्लस अल्फा हैन यो? त राख त भ्यालु 90 डिग्री प्लस अल्फा। अल्फा भनेको साइन इन्भर्स भिआर बाइ भिभी थियो। ठीक, यो कति भयो? 90 डिग्री प्लस साइन इन्भर्स भिआर। त भिआर को भ्यालु कति थियो? 3, भिभी को भ्यालु कति छ? 5। त यो के जान पहचान वाला एंगल हो यो? साइन इन्भर्स 3/5 भनेको जान पहचान वाला हो कि हैन भन सिटो? हामीले हिजो सल्भ गरेका थियौ। साइन इन्भर्स 3/5 भनेको 37 डिग्री हैन यो? त यो कति भइदिन्छ? 90 डिग्री प्लस 37 डिग्री जोड्दाखेरि 127 डिग्री विल बी करेक्ट आन्सर। त वाटर को फ्लो सित 127 डिग्री को एंगल में ढुंगा चलायो भने ए बाट ट्राभल गरेर यो बी मा पुग्छ एन्ड दिस विल बी द शॉर्टेस्ट रूट। यदि बुझ्या कमेन्ट मा लेख त छिटो। ओके, अब यसैमा मैले सोधे फाइन्ड टाइम टेकन बाइ शॉर्टेस्ट रूट। यही क्वेशन हो। Find time taken by shortest route. By shortest route. Shortest route. If 100 meter be width of river. ठीक, अब क्वेशन सोधियो शॉर्टेस्ट रूट बाट जान कति टाइम लाग्छ भनेर सोधियो। त हेर त खाली भ्यालुहरु पुट गर्ने त हो नि। शॉर्टेस्ट रूट बाट जाने टाइम को फर्मुला अघि हामीले ड्राइभ गरेका थियौ। शॉर्टेस्ट रूट बाट जाने टाइम को फर्मुला s डिवाइडेड बाइ रूट अंडर vv स्क्वायर माइनस vr स्क्वायर थियो। त s भनेको कति दिइराखेको छ? 100, vv स्क्वायर को मतलब 25, vr स्क्वायर को मतलब 9। त 100 डिवाइडेड बाइ रूट 16 को मतलब 100 डिवाइडेड बाइ 4 को मतलब 25 सेकेन्ड लाग्यो कि लागेन? त शॉर्टेस्ट रूट बाट जान कति समय लाग्ने रहेछ? 25 सेकेन्ड। अघि देखि एक जनाले क्वेशन सोध्दै थियो, सर शॉर्टेस्ट रूट बाट जाने टाइम ले मिनिमम टाइम होइन त? होइन, हेर त शॉर्टेस्ट रूट बाट जान 25 सेकेन्ड लाग्यो। अघि चाहिँ कति आएको थियो? 20 सेकेन्ड। अघि यसरी जाँदाखेरि हेर, यसरी पुर्याउँदाखेरि 20 सेकेन्ड लाग्यो, तर शॉर्टेस्ट रूट बाट जाँदाखेरि चाहिँ 25 सेकेन्ड लाग्यो। त शॉर्टेस्ट रूट बाट जाने टाइम इज नट मिनिमम टाइम। त्यो भन्दा 5 सेकेन्ड धेरै लागिराखेको छ यहाँ। यति बुझ्यौ? छिटो कमेन्ट मा लेख बुझिसक्यो हो भने। गुड, छिटो छिटो टाइप गर।
भेलोसिटी अफ बोट इन स्टिल वाटर भनेको भीमी कसरी भयो भनेर सोध्यो माय डियर स्टुडेन्ट। जसले यो क्वेशन सोधिराखेका छौ यसको मतलब तिमीले क्लास 11 मा पढ्दाखेरि रिभर बोट प्रब्लमको क्वेशन्सहरु एउटा पनि सल्भ गरेको छैन जस्तो लाग्यो। भेलोसिटी अफ बोट इन स्टिल वाटर इज यति भन्नुको मतलब त्यो बोटको रियल भेलोसिटी हुन्छ। क्लास 11 मा यस्तो धेरै क्वेशन्सहरुमा युज गर्छ यो ल्याङ्ग्वेज। क्लास 11 मा यदि आफूले न्यूमेरिकल प्रब्लमहरु सल्भ गरेको छ भिके श्रेष्ठको या अरु कुनै बुकको भने यस्तो ल्याङ्ग्वेजहरु देख्ने बित्तिकै तिमीले बुझिहाल्नु पर्छ कि भेलोसिटी अफ बोट इन स्टिल वाटरको मतलब हो त्यो बोटको एक्चुअल भेलोसिटी हो। अल्फा एंगल निकाल्न के भन्छ? फाइन्ड एंगल विथ विड्थ अफ रिभर फर शॉर्टेस्ट रूट। विड्थ अफ रिभर सित कति एंगल त अल्फा भएन? यति क्लियर? अब एकजनाले भन्दैछ बोट टल्किदैछ। बोट टल्केला खासै समस्या पनि भएको छैन। मैले आफ्नो स्क्रिनमा हेरिराखेको छु, लेखेको अक्षरहरु सबै क्लियर देखिन्छ। बोट टल्किनु भनेको दिस इज नट अ बिग प्रब्लम। एकदम क्लियर कट लेखेको देखिराखेको छ सबै कुराहरु। बोट टल्किन्छ भनेर बहाना नबनाऊ। खाली तिमी एकजनाले मात्र त्यो प्रब्लम हुन्छ। बोट टल्कियो भने सबैले प्रब्लम हुन्छ। मैले आफ्नो स्क्रिनमा हेरिरहेको छु, जहाँ म जे लेख्छु सबै क्लियर देखिराखेको छ। खाली बहाना बनाएर हुन्छ त बोट टल्कियो भनेर? हामी जिन्दगीको कम्पिटिसनमा किन पछाडी पर्छौं भने यदि आफूलाई फेल भयो भने या कम्पिटिसनमा अगाडि बढ्न सकेन भने अनेक थरी बहाना बनाउँछ। हामीले सिस्टमलाई दोष दिन्छौं, नेताहरूलाई दोष दिन्छौं, आफ्नो साथीलाई दोष दिन्छौं। मेरो क्लासरुमको सिटै मेरो राम्रो थिएन त्यसैले मैले सल्भ गर्न सकेन। यदि आफूलाई कम्पिटिसनमा पछि पर्नु छ भने यो लक्षण हो यस्तो है। अनेक थरी बहाना सिस्टमलाई, साथीलाई, फादर मदर सबलाई दोष लगाइन्छ। ओके, अब लेख्दैछ पहिला म त्यस्तै गर्थे। गुड। ल अब यसपछि रिभर बोट प्रब्लमको दुईटा केस हामीले सल्भ गरिसक्यौ। अब अझ दुईटा केस छ। अब चाहिँ डाउन स्ट्रीम र अप स्ट्रीम। लेख डाउन स्ट्रीम, डाउन स्ट्रीम। डाउन स्ट्रीम को मतलब हुन्छ अब त कमेन्ट लेख्न थाल्यो रिजल्ट पछि नि त्यस्तै गर्ने हो हैन। अब अनेक थरी बहाना पाउँछ नि। आफू सक्सेस भएन भने त दोष दिने त ठाउँ धेरै हुन्छ। ओके, डाउन स्ट्रीम को मतलब हुन्छ जुन डाइरेक्सनमा खोला बग्दैछ त्यही डाइरेक्सनमा बोटिङ गर्नु पर्यो। मतलब खोला जुन डाइरेक्सनमा फ्लो भयो त्यही डाइरेक्सनमा बोटिङ गर्यो भने त्यसलाई हामी भन्छौं डाउन स्ट्रीम। को मतलब भयो velocity of boat is parallel with velocity of river. Velocity of boat will be parallel with velocity of river. यसलाई भन्छ डाउन स्ट्रीम। जता खोला बग्यो त्यसैसित प्यारलल डुङ्गा चलाइदेऊ, यसलाई भन्छ डाउन स्ट्रीम। त डाउन स्ट्रीमको फिगर कस्तो होला त्यो हेर। यो डाइरेक्सनमा रिभर फ्लो हुँदैछ भीआर भेलोसिटीले र बोटिङ पनि सेम डाइरेक्सनमा हुनु पर्यो। त यहाँ बोट छ, ओके, यतातिर बोटिङ गर्ने हो। ओके, अब सोच जुन डाइरेक्सनमा रिभर फ्लो हुँदैछ त्यही डाइरेक्सनमा बोटिङ गर्यो भने यो बोट स्लो जान्छ कि फास्ट जान्छ? कमेन्टमा लेख त। जुन डाइरेक्सनमा खोला बग्यो त्यही डाइरेक्सनमा बोटिङ गर्यो भने यो बोट स्लो ट्राभल गर्छ कि फास्ट? त एकदमै फास्ट जान्छ। त फास्ट जान्छ कति भेलोसिटीले? v भेलोसिटीले। त यो दुईटाको एडिसन भएर रिजल्टेन्ट विल बी vb प्लस vr। हेर त दुईटा भेक्टर प्यारलल छ कि छैन? दुईटा भेक्टर प्यारलल छ त रिजल्टेन्ट डाइरेक्ट a प्लस b हुन्छ कि हुँदैन? यस्तो बेलामा बोट एकदमै फास्ट गयो त बोटको रिजल्टेन्ट भेलोसिटी यदि v हो भने दिस विल बी vb प्लस vr। ठीक? ल अब मानौ यो बोट यहाँबाट ट्राभल गरेर यहाँसम्म आइसक्यो। ओके, र यहाँसम्म आउन कति टाइम लाग्यो? t टाइम। र यसले तय गरेको दूरी यस हो। यसले तय गरेको दूरी के हो? यस हो। त यो डाइरेक्सनमा बोट ट्राभल गर्ने भनेको यो रिजल्टेन्ट भेलोसिटी हो र यो रिजल्टेन्ट भेलोसिटीले यस डिस्टेन्स ट्राभल गरायो कति टाइम लगाएर? t टाइम। त सिधा हामीले यस भनेको
VB plus VR into T लेख्न सक्छौं डाउन स्ट्रीम को फर्मुला। यति पाइन्छ लेख्न? भन कमेन्टमा लेख। भेरी सिम्पल। अब डाउन स्ट्रीम को ठीक उल्टो हुन्छ अप स्ट्रीम को, मतलब खोला जता बग्दैछ त्यसको उल्टोपट्टि डुङ्गा चलाउनु पर्यो। अप स्ट्रीम को मतलब हो खोला जता बग्दैछ त्यसको उल्टोपट्टि डुङ्गा चलाउनु पर्यो। त खोला जता बग्यो त्यसको उल्टोपट्टि डुङ्गा चलायो भने स्लो जान्छ कि फास्ट जान्छ? एकदमै स्लोली जान्छ। स्लो गयो भने रिजल्टेन्ट घट्यो, स्लो गयो भने रिजल्टेन्ट घट्यो। त यतातिर जाने भेलोसिटी VB माइनस VR भइदिन्छ। के भइदिन्छ? VB माइनस VR विल बी द रिजल्टेन्ट। ल अब अप स्ट्रीम को केस हेर। Upstream, velocity of boat is anti-parallel with velocity of river. Okay? को मतलब अपोजिट डाइरेक्सन में बोटिङ गर्नु पर्यो। ल यस्तो यो डाइरेक्सन में रिभर फ्लो भयो, इन्द्रावती नदी हो यो। ओके, इन्द्रावती बग्दैछ यो डाइरेक्सनमा र बोटिङ भयो यसमा त्यसको अपोजिट डाइरेक्सनमा। यतातिर बोटिङ गर्यो त यो डाइरेक्सनमा अगाडि सर्दाखेरि यो रिजल्टेन्ट घट्यो। हेर त, बोट अगाडि सर्नको लागि बोटबाट यसको भेलोसिटी माइनस गर्नुपर्छ हो। त भेलोसिटी अफ बोट इन दिस डाइरेक्सन, रिजल्टेन्ट भेलोसिटी विल बी VB माइनस VR भइदिन्छ। स्लो गयो त रिजल्टेन्ट घट्यो। बोट को भेलोसिटी बाट रिभर को भेलोसिटी सबट्र्याक्ट गर्दाखेरि जो नेट भेलोसिटी हुन्छ त्यही भेलोसिटी यतातिर स्लोली गइराखेको हुन्छ। र माना एकछिनको लागि यो अप स्ट्रीममा यो बोटले यस डिस्टेन्स ट्राभल गर्न कति टाइम लगायो? T टाइम लगायो। त यस भनेको रिजल्टेन्ट इन्टु T, त्यसको लागि म के VB माइनस VR इन्टु T फर्मुला लेख्न सक्छु। यति बुझ्यौ? कमेन्टमा लेख छिटो, बुझिसक्यौ भने। गुड, ओके। ल एउटा कुरो है, एकदमै ध्यान दिएर सुन्ने इम्पोर्टेन्ट कुरो भन्दैछु। कतिजनालाई यो थ्योरीहरु बुझ्नमा यदि अप्ठ्यारो भइराखेको छ भने आफूले इमानदारीपूर्वक स्वीकार्नुपर्छ कि मेहनत पुगिराखेको छैन। हामी यहाँ प्लस 2 को एउटा एउटा कुरो डेराइभ गरेर साध्य हुँदैन फेरि। त्यसैले जुन टपिक म यहाँ पढाइराखेको हुन्छु आफूले कृपया 11 क्लासको बुक पल्टाएर एक दिन पहिला पढ्ने त्यो टपिक। जस्तै मैले यहाँ रिभर बोट प्रब्लम पढाउँदै छु, भोलि प्रोजेक्टाइल पढाउने वाला छु या भोलि लिनियर मोसन पढाउने वाला छु, त आफ्नो 11 कक्षाको बुक पढेर खोलेर हेर्नु पर्यो। भोलि प्रोजेक्टाइल पढाइ हुने वाला छ भने 11 क्लासमा प्रोजेक्टाइलमा के दिएको छ त्यो पहिला पढ्ने, अनि त्यसपछि सेकेन्ड डे को क्लासमा आयो भने चाहिँ बुझ्छ राम्ररी। अब तिमीले डाइरेक्ट इन्ट्रान्सकै क्लासमा बसेर सबै कुरो त्यहीबाट बुझ्न खोज्यौ भने यो सक्दैन। यो बिटर ट्रुथ हो। यो याद राख्ने आफूले। भोलि कुन च्याप्टर पढाउँदै छु आज घरमा आफूले 11 क्लासको बुकमा पढ्नु पर्छ, मेरो टेक्स्ट बुकमा के लेखेको छ योसँग, अनि बल्ल यहाँ पढ्दाखेरि चाहिँ आफूले चाहिँ एकदम छिटो टिप्छ र प्रब्लमहरु गर्न मजा पनि आउँछ। त्यसो हैन कि म भोलिको क्लासमा टिचरले के पढाउँछ त त्यहीबाट म थ्योरी स्टार्ट गर्छु, त्यहीबाट कन्सेप्ट लिन्छु अनि त्यही सल्भ गर्छु भने सक्दैन। जिन्दगीको कम्पिटिसनमा तिमी पछाडी पर्छौ। यदि यस्तो गरिराखेको छ भने आजैबाट यो बानी चेन्ज गरौ र भोलिदेखि मैले भनेको बाटोतिर लागौ। ओके, ल अब क्वेशन हेरौं। बिना मेहनतको केही पनि हुँदैन, मेहनत गर्नै पर्छ। ओके, लेखौ। क्वेशन छ, a boat takes T1 time to travel certain distance along upstream and T2 time to travel
and t2 time to travel the same distance along downstream. Find time taken by boat. Find time taken by boat to travel the same distance in still water. ठीक, यो क्वेशन हो, क्वेशन पढ बुझ अनि त्यसपछि सल्भ गर. A option root under T1 into T2, B option T1 into T2 divided by T1 plus T2, C option twice times T1 into T2 divided by T1 plus T2, and D option is root under T1 squared plus T2 squared. ल सल्भ गर त. ल सल्भ गरौ. कति निकाल्छौ यसको? ओके, एकजनाले भन्दै छ सी अप्सन. क्वेशन कपी गरिसक्या हो, म मेटाउ यो. क्वेशन कपी गर्यो, मेटम. ठीक छ, आवाज त ठिकै छ त? आवाज पनि ठीक छ, भिडियो पनि ठीक छ, एकदम क्लियर कट आइराखेको छ. ल अब यसको सल्युसन हेर. हेर, क्वेशनमा भनेको छ एउटा बोट एलोङ अप स्ट्रीम यस डिस्टेन्स ट्राभल गर्यो. अब एलोङ अप स्ट्रीम यस डिस्टेन्स ट्राभल गर्न यो बोटलाई T1 टाइम लाग्यो र यही बोटलाई एलोङ डाउन स्ट्रीम इक्वल डिस्टेन्स ट्राभल गर्न T2 टाइम लाग्छ. अप स्ट्रीममा यस डिस्टेन्स ट्राभल गर्न T1 टाइम लाग्यो भने डाउन स्ट्रीममा सेम यस ट्राभल गर्न T2 टाइम लागेको छ भने त यो बोटलाई यदि मैले स्टिल वाटरमा नचलेको पानीमा यो बोटलाई त्यही यस डिस्टेन्स ट्राभल गराइदियो भने यसले कति समय लगाउँथ्यो होला भनेर सोधेको. त पहिला हेर, अप स्ट्रीममा यस डिस्टेन्स ट्राभल गर्यो भने यसको फर्मुला के छ? अप स्ट्रीमको लागि भेलोसिटी अफ बोट माइनस भेलोसिटी अफ रिभर इन्टु टाइम टेकन T1. त्यस्तै डाउन स्ट्रीममा यस डिस्टेन्स ट्राभल गरेको छ भने यसको फर्मुला के हुन्छ? भेलोसिटी अफ बोट प्लस भेलोसिटी अफ रिभर इन्टु टाइम टेकन T2 लेख्न सकिन्छ. हेर त, अप स्ट्रीममा यस डिस्टेन्स ट्राभल गर्न T1 टाइम लाग्यो, डाउन स्ट्रीममा यस डिस्टेन्स ट्राभल गर्न T2 टाइम लाग्यो. त मैले दुईटा इक्वेसन लेखिदिए. अब यही बोटलाई यदि मैले स्टिल वाटरमा चलाउँछु, नचलेको पानीमा स्टिल स्टेशनरी वाटरमा चलाउँछु भने त्यहाँ त रिभरको भेलोसिटी त हुँदैन. वाटर इज स्टेशनरी, त भिआर विल बी 0. वाटर स्टेशनरी छ भने भिआर 0 हुन्छ. त स्टिल वाटरमा यो बोट चल्ने भनेको आफ्नै भेलोसिटीले हिड्ने हैन, आफ्नै भेलोसिटीले दगुर्ने त हो नि हो. स्टिल वाटरमा यस डिस्टेन्स ट्राभल गर्छ भने रिभरको भेलोसिटी 0 हुन्छ. यो सिम्पली Vp इन्टु T लेख्न सकिन्छ. र यो T कति हुन्छ हेर, अप स्ट्रीममा T1 टाइम लगायो, डाउन स्ट्रीममा T2 टाइम लगायो. त स्टिल वाटरमा यदि T टाइम लगाइराखेको छ सेम डिस्टेन्स ट्राभल गर्न भने यो T कति हुन्छ भनेर सोध्दियो. ओके, त हामीसँग तीनटा इक्वेसन छ. जसरी हुन्छ यो इक्वेसन सल्भ गर्नु पर्यो है. अनि यो इक्वेसन सल्भ गरेर यो T लाई T1 र T2 मा एक्सप्रेस गर्नु पर्यो अनि एउटा अप्सन सित मिल्नु पर्ने हो. त हेर, यो क्वेशन
म कसरी ब्रेक गर्छु त फर्स्ट इक्वेसन जुन छ यो इक्वेसनलाई थ्रु आउट द इक्वेसनमा t2 ले मल्टिप्लाई गर्छु र सेकेन्ड इक्वेसन जुन छ यो थ्रु आउट द इक्वेसनमा t1 ले मल्टिप्लाई गर्छु त यति त स्कुल लेभलतिर पनि पढ्यो होला कुनै पार्टिकुलर इक्वेसनलाई एउटै टर्मले मल्टिप्लाई गर्दाखेरि इक्वेसनमा केही फरक पर्दैन हेर त फर्स्ट इक्वेसनलाई यदि मैले t2 ले मल्टिप्लाई गर्दिन्छु भने फर्स्ट इक्वेसन के भइदिन्छ हेर s into t2 is equals to vb multiplied by t1 into t2 minus vr multiplied by t1 into t2 हुन्छ हेर त यसले मल्टिप्लाई गरेपछि यति भइदियो सेकेन्ड इक्वेसन के भइदिन्छ s into t1 is equals to vb multiplied by t1 into t2 plus vr multiplied by t1 into t2 त जे होस् फर्स्ट र सेकेन्ड इक्वेसनलाई मैले ट्रान्सफर्म गरेर एनदर फर्ममा लगे किन यस्तो गरे हो त इक्वेसन सल्भ गर्न सजिलो होस् भनेर अब म यो दुईटा इक्वेसनलाई एड गर्छु यो दुईटा इक्वेसनलाई एड गर्दियो भने यतातिर हेर त यो दुईटा टर्म्स एड भएर s कमन त ब्रैकेटमा t1 प्लस कति भइदियो t2 यो दुईटा टर्म त क्यान्सल भइदियो प्लस माइनस टर्म्स क्यान्सल भइदियो त यहाँ कति भइदियो ट्वाइस vb t1 into t2 त हेर त यहाँ 2 आइराखेको छ आन्सरको बासमा आइराछ यहाँबाट हेर त यहाँ 2 आयो 2 जुन अप्सनमा होला त्यही करेक्ट हुनुपर्छ यहाँबाट आन्सरको बासमा आइराछ ल अब थर्ड इक्वेसनलाई हेर केयरफुली थर्ड इक्वेसनमा s को ठाउँमा vb into t छ त म यहाँ s को ठाउँमा vb into t सब्स्टिट्युट गर्न सक्छु त s को ठाउँमा vb into t मैले राख्दिए s को भ्यालु यहाँबाट मैले यहाँ सब्स्टिट्युट गरे and this will be t1 plus t2 is equals to twice times vb t1 into t2 हुन्छ यो vb र यो vb क्यान्सल भइदियो यहाँबाट t निकाल्दाखेरि कति आइदियो 2 times t1 t2 divided by t1 plus t2 यो सायद सी अप्सनमा थियो एउटा टर्मले मल्टिप्लाई भएर भन्दैछ एउटा पार्टिकुलर इक्वेसन हेर त यो इक्वेसनलाई t2 ले मल्टिप्लाई गर्ने एउटै टर्म भएन यो इक्वेसनलाई मैले t1 ले मल्टिप्लाई गर्ने एउटै टर्म भएन थ्रुआउट द इक्वेसन यदि बुझ्यो भने कमेन्टमा छिटो लेख यस ओके सिधै घटाउँदा नि हुन्छ किन नहुने जसरी हुन्छ दुईटा इक्वेसन सल्भ गर तिमी मल्टिप्लाई गर डिभाइड गर एड गर सबट्र्याक्ट गर जसरी इक्वेसन चाहिँ सल्भ हुनु पर्यो अब तिमीले जसरी इक्वेसन सल्भ गर दैट डज नट म्याटर मेरो टेक्निक यो थियो मल्टिप्लाई गरेर सल्भ गर्ने ओके ओके ल टाइम पनि सकेको छ अब भोलि चाहिँ म लिनियर मोसन पढाउँछु है लिनियर मोसन को लागि तिमीहरुलाई होमवर्क भयो कृपया 11 कक्षाको आफ्नो बुक पल्टाएर लिनियर मोसनमा के छ त्यो सबै पढेर बस्ने अनि भोलि पढायो भने टक्क टक्क बुझ्छ अब एकजनाले सोध्दैछ अलि छोटो छैन छ नि छोटो किन छैन सिधा आन्सर रट देऊ यही हो सबभन्दा छोटो मेथड के हो त सिधा आन्सर रट देऊ यो भन्दा छोटो के हुन सक्छ ल मैले इन गरे है त आजको क्लास